नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कैलालीका कोरोना संक्रमितको चितवनमा मृत्यु। नेपालमा 28 पुगे मृतक। शनिबार थपिएका 554 जना सहित संक्रमितको संख्या 12,309 पुग्यो। अफ्रिका हुँदै भारतमा आएको सलह नेपालमा पनि प्रवेश। सलह नियन्त्रणबारे FAO र पाकिस्तानका वैज्ञानिकसँग कृषि मन्त्रालयको 3 घण्टा छलफल। सामाजिक सञ्जाल र मोबाइल एप्स चलाउन सुरक्षित रहे नरहेको बारे जाँच गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सूचना प्रविधि सेवा प्रदायक कम्पनीहरूको अनिवार्य सेक्युरिटी अडिटको व्यवस्था गर्नुपर्छ। इटालियन सिरिया फुटबलमा लिग लिडर युभेन्टसको सहज जित। लिसी 4-0 गोल अन्तरले पराजित। जितसँगै दोस्रो स्थानमा रहेको लाजियोसँग युभेन्टसको 7 अङ्कको अग्रता। र अमेरिकी विदेश मन्त्री माइक पोम्पियोद्वारा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूलाई भिसा प्रतिबन्ध लगाउने घोषणा। अमेरिकाको निर्णय गलत भएको भन्दै तत्काल फिर्ता लिनुपर्ने चीनको भनाइ। अब समाचार विस्तारमा। चितवन स्थित भरतपुर अस्पतालमा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। अस्पतालको कोभिड-19 आइसियुमा उपचाररत कैलालीका लालगढी नगरपालिका 7 गोदावरीका 50 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिए। कैलालीको गोदावरी नगरपालिकाका ती पुरुष फोक्सोको क्यान्सरका बिरामी रहेको अस्पतालका निर्देशक कैलालीको गोदावरी नगरपालिकाका ती पुरुष फोक्सोको क्यान्सरका बिरामी रहेको अस्पतालका निर्देशक श्रीराम तिवारीले बताए। उनी उपचारका लागि चितवन आएका थिए। बिहीबार राति उनमा कोरोना संक्रमणको पुष्टि भएको थियो। उनी क्यान्सरको उपचारका सिलसिलामा भारतबाट फर्किएका थिए। यो सँगै नेपालमा 28 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 554 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार थपिएका 554 सहित नेपालमा संक्रमितको संख्या 12,309 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 136 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 2,834 पुगेको छ। प्रवक्ता गौतमका अनुसार शनिबार रसुवामा पनि संक्रमण देखिएपछि नेपालका 77 जिल्लामा नै कोरोना संक्रमित भेटिएका छन्। शनिबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणका क्रममा रसुवाका 8 महिला र 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले 40 वर्ष यता कृषि क्षेत्रलाई बिगार्ने काम मात्रै भएको बताएका छन्। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्टद्वारा राष्ट्रिय धान दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री भुसालले 30-40 वर्ष यता मेहनत गरेर नै कृषि क्षेत्रलाई ध्वस्त पार्ने काम भएको बताए। उनले कृषि विकासका लागि भाषण गर्ने, ठेक्कापट्टा गर्ने विभिन्न प्रोजेक्टहरू ल्याएर बिगार्ने काम गरिएको बताएका छन्। लामो समयसम्म बिगार्दै आएको कृषि व्यवस्थालाई सुधार्न अझै केही समय लाग्ने मन्त्री भुसालको भनाइ छ। मल आयो, आज अहिले कति मल आइपुग्यो, गोदाममा कति पस्यो, त्यहाँबाट देशमा औद्योगिक उत्पादन बढाउने प्रयत्न गर्दा र कृषि वस्तुको व्यवस्थापन बजारलाई छाड्दा कृषि व्यवस्था र प्रणाली नै बिग्रेको मन्त्री भुसालको भनाइ छ। होइन, हामीले त 30-40 वर्ष भयो बर्बाद पार्न थालेको त। हाम्रा साना दुःखले बर्बाद पारेको होइन, हामीले बहुत मेहनतले हामीले चाहिँ बर्बाद पारेका छौँ हाम्रो कृषि व्यवस्थालाई। मन्त्री भुसालले कोरोना महामारीले भने कृषि नै जीवन हो भनेर बिउझाएको उल्लेख गरे। उनले कोरोनाले सिकाएको पाठलाई फेरि पनि बिर्सने काम भए ठूलो गल्ती हुने बताएका छन्। अफ्रिका हुँदै भारतमा आएको सलह नेपालमा पनि प्रवेश गरेको छ। बाराको निजगढ नजिकै र सर्लाहीका नवलपुरमा सलह देखिएको कृषि मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। यद्यपि यसबारे प्राविधिकहरूले अध्ययन गरिरहेका छन्। कति संख्यामा आएको हो र यसले कति क्षति गर्छ भन्ने बारेमा अध्ययन भइरहेको अधिकारीहरूले जनाएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विज्ञान केन्द्रका जितेन्द्र यादवले आफ्नो फेसबुक पेजमा नेपालमा सलह प्रवेश गरेको भन्दै केही तस्बिर पोस्ट गरेका छन्। अफ्रिकाबाट करोडौंको वथान बनाएर उड्न थालेका यी किरा पाकिस्तान हुँदै अप्रिल 13 मा राजस्थान, पन्जाब र उत्तर प्रदेशमा आएका थिए। 1 वर्ग किलोमिटर क्षेत्रफलमा 150 लाखसम्म हुने यिनीहरू दैनिक 90 माइल अर्थात् 100 देखि 150 किलोमिटरसम्मको यात्रा दूरी पार गर्न सक्छन्। मन्त्रालयले आयोजना गरेको एक भर्चुअल बैठकमा पोखराको लुम्लेसम्म यो किरा पुगिसकेको एक अधिकारीले बताएका थिए। औसतमा एउटा बथानले 25,000 भन्दा बढी मानिसलाई खान पुग्ने खाना एक दिनमा खान सक्ने बताइन्छ।
यसैबीच सलहकिरा नेपाल भित्रिएसँगै यसको जोखिम न्यूनीकरण, प्रकोप नियन्त्रण तथा व्यवस्थापनका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले संयुक्त राष्ट्रसङ्घ खाद्य एवं कृषि संगठन एसिया क्षेत्रीय कार्यालय ब्याङ्कक र पाकिस्तानका विज्ञहरूसँग छलफल गरेको छ। मन्त्रालयका उपसचिव गंगा दत्त आचार्यका अनुसार FAO र पाकिस्तानका सलहकिरा सम्बन्धी विज्ञहरूसँग मन्त्रालयले छलफल गरेको हो। तीनवटै तहको सरकारले समन्वयात्मक ढंगले नियन्त्रणको प्रयास गर्ने गरी संघीय मन्त्रालयले तत्कालै परिपत्र गर्न लागेको पनि आचार्यले बताएका छन्। गत जेठ दोस्रो साता कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सलहकिराको प्रकोप नियन्त्रण तथा रोकथामका उपायबारे अध्ययन गर्न गठन गरेको समितिले नेपालमा सलह आइहालेको खण्डमा विषादीको प्रयोग नै उपयुक्त विकल्प भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको थियो। समितिले विषादीबारे गहन अध्ययन गर्न र पर्याप्त मात्रामा विषादीको जोहो गर्न पनि सरकारलाई सुझाव दिएको थियो। सर्वोच्च अदालतले उत्पादनमूलक उद्योगलाई आयकर ऐनको व्यवस्थाअनुसार कर नलगाउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। औद्योगिक व्यवसाय ऐनको व्यवस्थाअनुसार कर सहुलियत पाउनुपर्ने माग गर्दै मैनबत्ती स्टिल्स इन्डस्ट्रिजका तर्फबाट सञ्चालक त्रिलोकचन्द्र अग्रवालले दायर गरेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले अन्तरिम आदेश दिएको हो। ठूला करदाता कार्यालय हरिहर भवन ललितपुरले आर्थिक वर्ष 2073-74 को कर परीक्षणपछि मैनबत्ती स्टिल्सलाई थप कर निर्धारणको सूचना दिएको थियो। उक्त सूचनापछि सञ्चालक अग्रवालले कर कार्यालय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अदालतमा यो रिटमाथिको सुनवाईका लागि 3 पटक पेशी तोकिएको थियो। शुक्रबार प्रधान न्यायाधीश राणाले अर्का न्यायाधीश तेजबहादुर केसी सहितको संयुक्त इजलासमा पेशी तोकेर निवेदकको माग बमोजिम नै अन्तरिम आदेश जारी गरेका छन्। अदालतको अन्तरिम आदेशसँगै अब ठूला करदाता कार्यालयले मैनबत्ती स्टिल्सलाई कर निर्धारणको पत्र दिन पाउने छैन। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सामाजिक सञ्जाल र अरू मोबाइल एप्लिकेसन चलाउन सुरक्षित रहेको पुष्टि भएपछि मात्रै डाउनलोड वा प्रयोग गर्न पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले नेपालभित्र प्रयोग गरिने एप्स तथा सामाजिक सञ्जाल सुरक्षा, गोपनीयता र उपयोगिताका हिसाबले उपयुक्त रहेको नियमकर्ता निकायले पुष्टि गरेपछि मात्रै डाउनलोड वा प्रयोग गर्न पाइने व्यवस्था गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। त्यसैगरी समितिले सरकारी वेबसाइट र सूचना प्रविधि सेवा प्रदायक कम्पनीहरूको अनिवार्य सेक्युरिटी अडिट गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। सरकारी डोमेन नेम निजी क्षेत्रबाट दर्ता हुँदै आएकोमा यस्तो कार्य सरकारी निकायबाट मात्र गर्ने आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिइएको छ। समितिले सरकारी कागजातहरू सम्बन्धित निकायको आधिकारिक वेबसाइट वा इमेल बाहेक अरू माध्यमबाट सार्वजनिक नगर्न पनि निर्देशन दिएको छ। अब स्थानीय तह वडा कार्यालय स्वास्थ्य र शिक्षा क्षेत्रमा द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउने कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। सरकारी वेबसाइट अनिवार्य अडिट गर्न र सरकारी डोमेन नेम निजी क्षेत्रबाट दर्ता हुँदै आएकोमा यस्तो कार्य सरकारी निकायबाट गर्ने आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार सञ्चार तथा सूचना। त्यस्तै सबै स्थानीय तहका वडा कार्यालय, स्वास्थ्य संस्था तथा माध्यमिक तहका सामुदायिक विद्यालयहरूमा द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउने कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई निर्देशन दिइएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। इटालियन सिरिया फुटबलमा लिग लिडर युभेन्टसले सहज जित निकालेको छ। शुक्रबार राति भएको खेलमा युभेन्टसले लिसीलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। युभेन्टसको जितमा पाउल डिबाला, क्रिस्टियानो रोनाल्डो, गोन्जालो हिगुइन, म्याथेज डी लिटले गोल गरे। खेलको 31औं मिनेटमा फाबियो लुसियोनोले रातो कार्ड पाएसँगै लिसी 10 खेलाडीमा सीमित भएका थिए। खेलको 31औं मिनेटमा फाबियो लुसियोनोले रातो कार्ड पाएसँगै लिसी 10 खेलाडीमा सीमित भएको थियो। तर पनि पहिलो हाफसम्म गोलरहित बराबरीमा रोकेको लिसीले दोस्रो हाफमा 4 गोल खान पुग्यो। खेलको 53औं मिनेटमा नै डिबालाले गोल गर्दै युभेन्टसलाई अग्रता दिलाए। 62औं मिनेटमा रोनाल्डोले पेनाल्टीबाट गोल गर्दा 83औं मिनेटमा हिगुइनले अर्को गोल थपे। डिफेन्डर लिटले 85औं मिनेटमा गोल गरेपछि युभेन्टसले 4-0 गोलको जित निकालेको हो। यो जितसँगै युभेन्टसले दोस्रो स्थानमा रहेको लाजियोसँग 7 अङ्कको अग्रता बनाएको छ। शीर्ष स्थानमा रहेको युभेन्टसको 28 खेलबाट 69 अङ्क हुँदा लाजियोको 27 खेलबाट 62 अङ्क छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले चिनिया कम्युनिस्ट पार्टीका अधिकारीहरूलाई भिसा प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। हङकङको स्वतन्त्रतामा हस्तक्षेपकारी भूमिका भएका नेताहरूलाई यस्तो प्रतिबन्ध लगाइएको हो। यो प्रतिबन्ध पार्टीका वर्तमान तथा पूर्व पदाधिकारीमा लागू हुनेछ। विदेश मन्त्री पोम्पियोले हङकङको स्वायत्तता मास्ने गरी सुरक्षा कानून प्रस्ताव गर्ने बेइजिङलाई कारबाही गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिबद्धता अनुसार चालिएको कदम हो। चीनले भने अमेरिकाको यो निर्णय गलत भएको भन्दै तत्काल फिर्ता लिनुपर्ने बताएको छ। चिनिया संसद बैठक बस्नु अघि अमेरिकाको यो निर्णय आएको हो। हङकङमाथि लगाइने नयाँ कानूनका विषयमा आइतबारदेखि सुरु हुने चिनिया पिपुल्स कङ्ग्रेसको स्थायी कमिटी बैठकमा छलफल हुने बताइएको छ। चीनले बेइजिङका अधिकारी विरुद्ध लाग्ने कार्यालय अपराधको श्रेणीमा राख्दै नयाँ सुरक्षा कानून प्रस्ताव गरेको छ। यसका साथै चीनले हङकङमा पहिलो पटक आफ्नै सुरक्षा निकाय स्थापना गर्न सक्ने अनुमान गरिएको छ। यो कानून विरुद्ध हङकङमा चीन विरुद्ध आन्दोलन सुरु भएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कैलालीका कोरोना संक्रमितको चितवनमा मृत्यु। नेपालमा 28 पुगे मृतक। शनिबार थपिएका 554 जना सहित संक्रमितको संख्या 12,309 पुग्यो। अफ्रिका हुँदै भारतमा आएको सलह नेपालमा पनि प्रवेश। सलह नियन्त्रणबारे FAO र पाकिस्तानका वैज्ञानिकसँग कृषि मन्त्रालयको 3 घण्टा छलफल। सामाजिक सञ्जाल र मोबाइल एप्स चलाउन सुरक्षित रहे नरहेको बारे जाँच गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सूचना प्रविधि सेवा प्रदायक कम्पनीहरूको अनिवार्य सेक्युरिटी अडिटको व्यवस्था गर्नुपर्छ। इटालियन सिरिया फुटबलमा लिग लिडर युभेन्टसको सहज जित। लिसी 4-0 गोल अन्तरले पराजित। जितसँगै दोस्रो स्थानमा रहेको लाजियोसँग युभेन्टसको 7 अङ्कको अग्रता। र अमेरिकी विदेश मन्त्री माइक पोम्पियोद्वारा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूलाई भिसा प्रतिबन्ध लगाउने घोषणा। अमेरिकाको निर्णय गलत भएको भन्दै तत्काल फिर्ता लिनुपर्ने चीनको भनाइ। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।